योजना बनाएर हामी यो कामलाई चाहिँ नि अगाडि बढाइरहेको छु र सँगै अब हामीले यो ट्रेनमा हाम्रोका सबैभन्दा बढी गुनासो भनेको पर्यटकहरुको हामी हिँड्दाखेरि शान्तपूर्ण ढंगबाट हिँड्न पाउदैनौ फोटो खिच्दाखेरि पनि आनन्दले फोटो खिच्न पाउदैनौ किनभने उताबाट मोटरसाइकल आउँछ उताबाट मोटर आउँछ त्यहाँ त्यहाँ टिटी गर्छ त्यसले गर्दा गाह्रो छ भन्ने छ हामीले यो ट्रेनको विशेषता एउटा चाहिँ नि यो भेकल फ्री ट्रेन गरौँ भन्ने हाम्रो जुन चाहिँ नि एउटा योजना हो त्यो हिसाबले हाम्रो अब स्थानीय जनसमुदायले पहिला त्यसमा सहमति पनि गर्नुभएको छ हामीले वैकल्पिक बाटोहरू तयार गर्दै मूलत हाम्रा यो ट्रेनमा सकेसम्म जहाँ क्रसिङ गर्ने ठाउँ छ नि त्यो ठाउँमा हामीले केही उपाय निकाल्नै पर्छ तर जहाँ वैकल्पिक बाटोहरू हुन सक्छ त्यो ठाउँमा भेकल फ्री गर्न मोटर मोटरसाइकलहरू चल्न नदिने गरी हामीले यो ट्रेनलाई चाहिँ नि अगाडि बढाउनुपर्छ बनाउनुपर्छ भनेर जुन योजना बनाएका छौँ त्यसमा सबैको सहयोगको चाहिँ नि आवश्यकता छ मलाई लाग्छ कि यो ट्रेन बनाउने कामबाट भोलि हाम्रो काठमाडौँको भित्री सहरको जुन एउटा चाहिँ नि डेभलपमेन्टको मोडालिटी हो त्यसलाई यसले एउटा चाहिँ नि नयाँ मोडमा चाहिँ नि लैजानेछ यसले सबैलाई एउटा गाइडलाइनको रूपमा पनि काम गर्न सक्नेछ हाम्रो भित्री सहरमा हाम्रो यो तिनवटा सहरमा यति महत्त्वपूर्ण ऐतिहासिक धार्मिक र पर्यटकीय ठाउँहरू छन् सम्पदाहरू छन् जुन ठाउँमा पर्यटकहरू हिँडेर डुल्न सक्ने र दुई चार दिन उसले रमाउन सक्ने ठाउँहरू यहाँ छन् त्यो हिसाबले हामीले अब काठमाडौँको डेभलपमेन्टको चाहिँ नि मोडालिटीलाई हामीले चाहिँ नि चेन्ज गरेर जानुपर्छ भन्ने लाग्छ हाम्रा सडकका घरहरू जुन हिजोको चाहिँ नि अवस्थामा छन् त्यसैलाई कायम गरेर पुरातात्विक जुन खालको त्यसको महत्त्वहरू छ यो सहर नै एउटा पुरातात्विक महत्त्वको सहर हो एउटा बाटो मात्र एउटा मन्दिर मात्र पुरातात्विक महत्त्वको कुरा होइन किन यहाँका संस्कृति सम्पदा रहन सहन यहाँका समुदायहरू सबै नै पुरातात्विक रूपमा महत्त्वपूर्ण चाहिँ नि पक्षहरू त्यसो भएको हुनाले यसको संरक्षण गर्ने काम गर्नुपर्छ र साँगुरो बाटो छ भनेर फराकिलो गर्ने नाममा विकासका नाममा घर भत्काउने त्यसलाई चाहिँ नि मास्ने कामहरू गर्नु हुँदैन हाम्रो हिजोको जुन खालको एउटा चाहिँ नि यो सहरको बनोट छ त्यसको अवस्था छ त्यसलाई हामीले संरक्षण गर्नुपर्छ कायम गर्नुपर्छ र यसरी नै हामीले यो सहरलाई हामीले एउटा सांस्कृतिक सहरको रूपमा विश्वलाई चिनाउन सक्छौँ र पर्यटकहरूलाई आकर्षित गर्न सक्छौँ अहिले हामीले पर्यटन क्षेत्रलाई दिगो बनाउने चाहिँ नि सिलसिलामा अहिले दशकको रूपमा पर्यटन भ्रमण दशक भनेर यो दुई दिन अगाडिको क्याबिनेटबाट निर्णय भइसकेको छ अब हामी क्रमैसँग हाम्रा पर्यटनको चाहिँ नि महत्त्वपूर्ण ठाउँहरू र केन्द्रहरूलाई विकास गर्ने कुराहरू पूर्वाधार तयार गर्ने कुराहरू क्रमैसँग गर्नेछौँ र नेपालमा पर्यटकहरूको एउटा गन्तव्य स्थलको रूपमा बाह्रै महिना पर्यटक आउने गन्तव्य देशको रूपमा यसलाई विकास गर्न चाहेका छौँ अहिले हामी बिस्तारै आधुनिकताको नामबाट हामीले हिजोका हाम्रा संस्कृतिहरूलाई बिस्तारै भुल्दै पनि गयौँ जसले हाम्रा भत्केका घरहरू नयाँ घर निर्माण गर्दाखेरि आधुनिक हामीले चाहिँ नि शैलीहरूलाई अप्नायौँ त्यसले गर्दा यसको हिजोको चाहिँ नि जुन पहिचान छ त्यो चाहिँ नि मेटिँदै गएको स्थिति छ अब हाम्रो उद्देश्य भनेको यसलाई फेरि पुनर्स्थापित गर्ने यो बाटोमा जाँदाखेरि हिजो हाम्रो जुन परम्परागत चाहिँ नि शैली छ हाम्रा सम्पदाका जुन चाहिँ नि आर्किटेक्टहरू छ त्यो हिसाबले नै सबै घरहरू पनि निर्माण हुँदै जाओस् भनेर हामीले चाहेका छौँ त्यसको लागि नै फसादहरू पनि यो हाम्रो अगाडिको मोडालाई चाहिँ नि चेन्ज गर्दै जाने क्रमैसँग त्यो कुराहरू गर्नुपर्छ भन्ने पनि हामीले योजनामा राखेका छौँ यो बिचमा यो एसियाली डेभलपमेन्ट ब्याङ्कको चाहिँ नि कन्ट्री डाइरेक्टर आएर कुराकानी पनि गर्नुभएको छ उहाँहरूले पनि यो काममा चासो देखाउनु भएको छ सायद उहाँहरूले हामी अध्ययन गराउँछौँ र हामी यसमा संलग्न हुन चाहन्छौँ भनेर भन्नुभएको छ त्यो एउटा नयाँ सम्भावना हाम्रो अगाडि देखा परेको छ अब त्यसको सँगै हामीले पनि हाम्रो पहुँचबाट यसलाई कसरी हुन सक्छ यो कामलाई अगाडि बढाउनु पर्छ भनेर सोचेका छौँ र यो काम अब निरन्तर रूपमा अगाडि बढ्दै जानेछ र यसमा हाम्रो स्थानीय जनसमुदायहरूको चाहिँ नि सबैको सहयोगको आवश्यकता छ र महानगरपालिकाको पनि यसमा त्यतिकै सहयोगको चाहिँ नि आवश्यकता छ र महानगरपालिकाको तर्फबाट पनि यो ट्रेलको लागि केही बजेट छुट्याइएको छ भन्ने कुरा मैले चाहिँ नि सुनेको छु र उहाँहरूको पनि यसमा संलग्नता चाहिँ नि रहनेछ यो हामी सबैको एउटा संलग्नताले यो एउटा जुन वर्ल्ड हेरिटेज टु वर्ल्ड हेरिटेज को ट्रेल निर्माण गर्नेछौँ र यो निर्माणको सँगसँगै हामीले यो सिङ्गो क्षेत्रलाई नै एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सक्ने सम्भावनाहरू पनि यो चाहिँ नि देखिएको छ
त्यसैले हामी विदेशमा गयौं भने यति महत्त्वपूर्ण मोनुमेन्ट भएको ठाउँमा त्यसको वरिपरि सबै पर्यटकीय ठाउँको रूपमा विकास भएको पाउँछौं तर हामी कहाँ अब हामीले प्रयास नगरेको कारणले हो कि हामी यसकै सँगै रहेका यही चाहिँ नि सँगै घरहरू हेरौं यति महत्त्वपूर्ण काष्ठमण्डप यहाँ छ दरबार स्क्वायर यहाँ छ तर सँगैको घरहरूमा हामी चाहिँ आज पनि पुरानो खालका पसलहरू राखेर बसिरहेका छौँ यहाँ त पर्यटनमा आधारित भएका दुकानहरू खोल्नुपर्ने हो होटलहरू लजहरू यस्तो खालको एउटा रेस्टुरेन्टहरूको चाहिँ नि खुल्नुपर्ने आवश्यकता थियो तर त्यतातर्फ हामी चाहिँ नि जान सकेनौँ किन भन्दाखेरि हामीले त्यो ढङ्गको एउटा पर्यटकीय वातावरण तयार गर्ने कुरामा हामीले योजना बनाएर लाग्न सकेनौँ जस्तो लाग्छ अब हाम्रो यही हनुमान ढोकाको सँगै 19 वटा पर्छ 2 मिनट हिँड्ने बित्तिकै यो 19 वटाको ठाउँहरू यति ऐतिहासिक ठाउँहरू छ तर त्यहाँ एकदम हनुमान ढोका यहाँ छ भनेर त्यहाँ गएपछि त्यो कल्पनै गर्न सक्दैन त्यति एउटा चाहिँ नि पिछडेको अवस्थाहरू छन्।